एट्र्याक्टिव बनाउने भन्ने विषयमा चाहिँ हामीले चाहिँ यहाँभित्र पनि सिक्नेछौँ। यताबाट पनि तपाईँले राम्रो आमदानी गर्न सक्नुहुनेछ। त्यस फ्री लोगो एन्ड फेभिकनहरू डिजाइन गर्नेछौँ। त्यही हाम्रो आउँदो प्रोजेक्टहरूमा चाहिँ हामीले स्पेस दिनेछौँ। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो सर्ट भिडियोमा। मेरो नाम विजय कुमार हो। म सिधा टपिकमाथि जम्प गर्न चाहन्छु। हाम्रो टिमले यो लकडाउनको समयलाई मध्यनजर गर्दै वर्डप्रेस वेब डिजाइन प्रिमियम ट्रेनिङ आयोजना गरेको छ। यो वर्डप्रेस ट्रेनिङ हाम्रो टोटली लाइभ हुने भएको हुनाले तपाईँहरू जुन ठाउँबाट हुनुहुन्छ तपाईँसँग ल्यापटप र इन्टरनेट एक्सेस छ भने मजाले तपाईँ कनेक्ट हुन सक्नुहुनेछ। र यो ट्रेनिङमा हामीले विशेषतः के सिक्नेछौँ र हामीले यो ट्रेनिङको लागि के कस्ता अफरहरू राखिएको छ अब हामीले बुझ्नेछौँ। सो सिधा म तपाईँलाई चाहिँ मेरो ल्यापटपको स्क्रिनतर्फ लैजान चाहन्छु र लेट्स सी व्हाट आर द करिकुलम एन्ड द अफर। लेट्स गो अहेड। स्वागत गर्न चाहन्छु यो मेरो ल्यापटपको स्क्रिनमा। म सिधा टपिकमाथि चाहिँ जम्प गर्न चाहन्छु। सर्वप्रथम हामीले वर्डप्रेस प्रिमियम ट्रेनिङको करिकुलम हेर्नेछौँ, अर्थात् कि हामीले यो ट्रेनिङभित्र के सिक्नेछौँ भन्ने विषयमा चाहिँ हेर्नेछौँ। सो हामीले यो ट्रेनिङलाई चाहिँ तिनवटा फेजमा चाहिँ डिभाइड गरेका छौँ। पहिलो फेज भनेको वेबसाइट डोमेन एन्ड होस्टिङ भनेर राखिएको छ। दोस्रो फेज भनेको बेसिक अफ वर्डप्रेस र तेस्रो भनेको तपाईँ हाम्रो हेर्न सक्नुहुन्छ वर्किङ विथ वर्डप्रेस थिम भनेर चाहिँ तिनवटा फेजमा चाहिँ क्याटेगोराइज गरिएको छ। सो पहिलो फेजलाई हेरौँ, वेबसाइट डोमेन एन्ड होस्टिङ। डियर फ्रेन्ड्स, हामीले यहाँ बनाउन खोज्दैछौँ वेबसाइट, र भोलिको दिनमा तपाईँले सिकिसकेपछि तपाईँले आफ्नो मात्र होइन अरूको प्रोजेक्टहरू समेत लिएर तपाईँले साइड इन्कमका साथसाथै तपाईँले चाहिँ आफ्नो स्किल्सलाई अझै धुरन्धार बनाउँदै चाहिँ लैजान सक्नुहुनेछ। सो भोलिको दिनमा तपाईँले प्रोजेक्ट गर्दा वेबसाइटको त्यहाँ चाहिँ रिक्वायरमेन्ट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ पर क्लाइन्ट। ओके, उनीहरूको चाहिँ रिक्वायरमेन्ट्स डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। सो त्यो रिक्वायरमेन्ट्सको आधारमा नै तपाईँको चाहिँ के हुन्छ त वेबसाइटहरू निर्धारण हुन्छ। सो कुन चाहिँ प्रकारको वेबसाइट बनाउन खोज्दैछ त क्लाइन्टले, हामीले चाहिँ त्यो आवश्यकता बुझ्न जरुरी छ। सो हामीले यहाँ वेबसाइट के हो, वेबसाइटको प्रकार कति छन् र यो भित्र कसरी काम गरिन्छ भन्ने विषयमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। त्यस्तै गरी इसेन्सियल इलिमेन्ट्स फर द वेबसाइटको विषयमा चाहिँ कुराकानी गर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, वेबसाइट बनाउँछु भन्दै खोज्दा तपाईँ हामीले चाहिँ कस्तो प्रकारको डोमेन लिने हो त, रिलेभेन्ट डोमेन कुन प्रकारको हुन्छ यो विषयमा चाहिँ हेर्नेछौँ। डोमेनमा पनि तपाईँको चाहिँ .com भनेको कम्पनी हो, .gov भनेको गभर्मेन्ट अन्तर्गत पर्छ, .org भनेको अर्गनाइजेसन अन्तर्गत चाहिँ पर्दछ। साथसाथै अरू प्रकारको डोमेनहरू पनि तपाईँले चाहिँ मार्केटमा हेर्न सक्नुहुन्छ र त्यो टाइप्सहरू र त्यो डोमेन कति पर्छ र यसलाई हामीले रजिस्टर कसरी गर्ने, किन्ने कसरी, यो विषयमा चाहिँ हामीले चाहिँ लाइभ रूपमा चाहिँ हेर्नेछौँ। त्यस्तै गरी होस्टिङ, होस्टिङ तपाईँको चाहिँ डोमेन लिइसकेपछि तपाईँको चाहिँ वेबसाइटलाई रनअप गर्नको लागि स्पेसको लागि होस्टिङ चाहिन्छ। र होस्टिङ मार्केटमा हेर्नुहुन्छ भने धेरै प्रकारको हुन्छ, रिक्वायरमेन्ट्स हेरेर धेरै प्रकारको हुन्छ। सो कुन प्रकारको होस्टिङ लिने एनालाइज गर्नेछौँ हामीले, त्यसपछि त्यसको कस्ट कति पर्छ त यो विषयमा पनि हामीले लाइभ रूपमा चाहिँ सिक्ने नै छौँ। आफ्टर द्याट हामीले चाहिँ दोस्रो फेजमा जम्प गर्दाखेर तपाईँ हाम्रो चाहिँ बेसिक अफ वर्डप्रेस भनेर चाहिँ रहेको छ। र यो बेसिक अफ वर्डप्रेसमा चाहिँ डियर फ्रेन्ड्स हामीले सिक्नेछौँ इन्ट्रोडक्सन टु वर्डप्रेस। अफकोर्स हामीले चाहिँ वर्डप्रेसमाथि काम गर्दैछौँ, सो इन्ट्रोडक्सन त चाहियो नै। र इन्स्टलेसन अफ वर्डप्रेस अन WAMP स्याम सर्भर, अर्थात् कि तपाईँ हामीले चाहिँ यसमा हाम्रो PC अथवा चाहिँ तपाईँ हामीले चाहिँ ल्यापटपमा चाहिँ के गर्नेछौँ, आफ्नै सर्भर क्रिएट गर्नेछौँ स्याम सफ्टवेयरबाट। र त्यो स्याम सफ्टवेयरमा तपाईँ हामीले चाहिँ वर्डप्रेस जिरो कस्टमा चाहिँ इन्स्टल गरेर चाहिँ डोमेन र होस्टिङ बाहेक तपाईँ हामीले चाहिँ के गर्नेछौँ त त्यहाँ हामीले चाहिँ कामहरू गर्नेछौँ। र अन्डरस्ट्यान्डिङ द वर्डप्रेस ड्यासबोर्ड, डिफल्ट वर्डप्रेस सेटिङ ओभरभ्यू, त्यस्तै गरी तपाईँ हामीले चाहिँ डिफल्ट वर्डप्रेस थिमहरू, डिफल्ट तपाईँको चाहिँ युजर रोल्स, परमालिङ्क्सहरू कसरी क्रिएट गर्ने, परमालिङ्क्स कसरी इडिट गर्ने, परमालिङ्क्समाथि कसरी काम गर्ने, राइट, विजर्ड्सहरू, त्यस्तै गरी साइड बार, पोस्ट पेज, क्याटेगोरिज, कमेन्ट, मिडिया, मेनुज, टेम्प्लेट, फिचर इमेज, त्यस्तै गरी एपिरियन्स, हेडर डिजाइन, ब्याकग्राउन्ड डिजाइन, फुटर डिजाइन, साइड बार डिजाइन आदि इत्यादि चाहिँ हामीले चाहिँ यो दोस्रो फेजमा चाहिँ सिक्नेछौँ। आफ्टर द्याट तपाईँ हामी तेस्रो फेजमा आउनेछौँ र तेस्रो फेजको तपाईँ हाम्रो ट्रेनिङमा चाहिँ प्र्याक्टिस युजिङ फ्री एन्ड प्रिमियम रेडिमेड थिम अन्तर्गत चाहिँ हामीले काम गर्नेछौँ। हामीले त्यहाँ फ्री पनि पाइन्छ अथवा
प्रीमियम पनि हामीले चाहिँ त्यहाँ हेर्ने छौ र त्यो माथि कसरी चाहिँ हामीले काम गर्नु त भन्ने विषयमा चाहिँ चर्चा परिचर्चा चाहिँ हामीले त्यहाँ लाइभ रूपमा चाहिँ गर्ने छौ त्यस्तै गरी इन्स्टल एन्ड कस्टमाइजिङ द थीम युजिङ ऑल डिफल्ट सेटिङ ओके डिफल्ट सेटिङ बाट पनि कसरी काम गरिन्छ त कसरी वेबसाइट बन्छ त त्यही भएको सेटिङहरु बाट मात्रै पनि यो विषयमा नि हामीले चाहिँ हेर्ने छौ प्र्याक्टिकल वेमा चाहिँ काम गर्ने छौ कस्टमाइजिङ द टेम्प्लेट कस्टमाइजिङ द विजेट्स कस्टमाइजिङ द एपीरियन्स डियर फ्रेंड्स राइट वेबसाइट ले कसरी अझ एस्थेटिक बनाउने वेबसाइट ले अझ कसरी चाहिँ एकदम अट्र्याक्टिभ बनाउने भन्ने विषयमा चाहिँ हामीले चाहिँ यहाँ भित्र पनि सिक्ने छौ राइट वर्डप्रेस विजुअल एडिटर एन्ड आर्टिकल पोस्टिङ को हामीले काम गर्ने छौ क्याटेगोरीज एन्ड टेक ट्याग्स माथि हामीले काम गर्ने छौ त्यस्तै गरी तपाई हेर्न सक्नुहुन्छ प्लगइन एन्ड प्र्याक्टिकल युज थुप्रो प्रकारको चाहिँ तपाईँ हामीले चाहिँ वेबसाइट बनाउँदा वर्डप्रेसमा चाहिँ थुप्रो प्रकारको प्लगइन्सहरू पाइन्छ सो कुन प्लगइन्सले कतिसम्मको वेबसाइट बनाउन सक्छ त भन्ने विषयमा चाहिँ हामीले प्र्याक्टिकल वेमा हेर्नेछौँ इन डिटेल्स अबाउट एलिमेन्टर एलिमेन्टर भनेको तपाईँ हाम्रो चाहिँ वेबसाइट बनाउन अथवा चाहिँ वर्डप्रेसमाथि काम गर्दै हुनुहुन्छ भने तपाईँ हामीले एकदम सबैभन्दा महत्त्वपूर्ण र सजिलो रूपमा चाहिँ सिक्न सकिने एउटा चाहिँ प्लगइन हो जुन प्लगइनले चाहिँ तपाईँ हाम्रो इन्टायर वेबसाइटलाई चाहिँ बनाउन मद्दत गर्छ सो यसको चाहिँ बेसिक हेर्नेछौँ जेनरल सेटिङहरू हेर्नेछौँ र यो माथि 100% चाहिँ प्र्याक्टिकल वेमा काम गर्नेछौँ फ्री लोगो एन्ड फेभिकनहरू डिजाइन गर्नेछौँ अपडेट लोगो एन्ड फेभिकनहरू गर्नेछौँ त्यस्तै गरी हेडर कस्टमाइज गर्नेछौँ राइट त्यस्तै गरी इन्स्टल प्लगइन एन्ड क्रिएटिङ फर्म ओके फर्महरू बनाउनेछौँ एनिमेटेड ब्याकग्राउन्ड बनाउनेछौँ फ्यान्सी टेक्स्टहरू राख्नेछौँ काउन्टरहरू चाहिँ हेर्नेछौँ त्यस्तै गरी तपाईँ हाम्रो चाहिँ प्राइजिङहरू यही टाइमलाइनहरू चाहिँ बनाउनेछौँ त्यस्तै गरी तपाईँ हाम्रो चाहिँ हाउ टु रन मल्टिपल वेबसाइट फ्रम सिङ्गल सर्भर एउटै सर्भरबाट हामीले कसरी चाहिँ मल्टिपल वेबसाइटहरू चाहिँ रन गर्न सकिन्छ त भन्ने विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ ओके होम पेज क्रिएसन एन्ड कस्टमाइजेसन गर्नेछौँ एबाउट वेब पेजहरूको बारेमा चाहिँ हामीले सिक्नेछौँ त्यस्तै गरी डाइनामिक सर्भिस अथवा चाहिँ वेब पेजहरू चाहिँ क्रिएट गर्नेछौँ त्यस्तै गरी डाइनामिक कन्ट्याक्ट वेब पेजहरू क्रिएट गर्नेछौँ विजेट कस्टमाइजेसन फर्म एन्ड सेटिङको बारेमा हामीले मजाले हेर्नेछौँ डाइनामिक विजेट क्रिएसन बाई एलिमेन्टर भनेर चाहिँ हामीले यहाँ छ र यो पनि अफकोर्स सिक्नेछौँ क्रिएटिङ वेबसाइट इन्टु मोबाइल एन्ड ट्याब्लेट रेस्पोन्स हामीले चाहिँ ट्याब्लेटमा पनि रेस्पोन्स गर्ने मोबाइलमा पनि एकदम राम्रो देखिने त्यो तरिकाले चाहिँ हामीले त्यो रेस्पोन्सिभ हुने गरेर चाहिँ क्रिएट गर्नेछौँ र त्यो कसरी गर्नेछौँ भन्ने विषयमा सिक्नेछौँ इन्स्टलिङ एलिमेन्टर प्रो फर फ्री एन्ड रिम्युभ ओके इन्स्टलिङ तपाईँ हाम्रो चाहिँ एलिमेन्टरहरू अथवा चाहिँ कुनै पनि तपाईँ हाम्रो चाहिँ लगभग वर्डप्रेसमा धेरै प्रकारका फ्री कुराहरू चाहिँ हामीले पाइन्छ र त्यो फ्री र तपाईँको चाहिँ प्रोमा के डिफ्रेन्स छ भन्ने विषयमा बुझ्न जरुरी छ सो एलिमेन्टर प्रो पनि तपाईँको चाहिँ एउटा कस्ट अथवा चाहिँ पेड लाग्ने चाहिँ तपाईँको चाहिँ प्लगइन हो तपाईँलाई चाहिँ हामीले फ्रीमा दिनेछौँ र त्यो चाहिँ इन्स्टल गरेर चाहिँ काम गर्नेछौँ बाइङ एफोर्डेबल गुड सर्भिसेस डोमेन एन्ड होस्टिङ साइट अफकोर्स अघि मैले भनिसकेँ कसरी चाहिँ हामीले चाहिँ डोमेन होस्टिङ चाहिँ कुन चाहिँ एफोर्डेबल छ कुन चाहिँ गुड छ मार्केटमा एनालाइज गर्नेछौँ र हेर्नेछौँ र सेटअप डोमेन होस्टिङ एन्ड इन्स्टल वर्डप्रेस र त्यसलाई चाहिँ सेटअप गरेर वर्डप्रेसहरू चाहिँ इन्स्टल गर्नेछौँ ट्रान्सफर वेबसाइट फ्रम लोकल सर्भर टु लाइभ सर्भर ओके लोकल सर्भर तपाईँको पिसीबाट चाहिँ कसरी चाहिँ लाइभ रूपमा चाहिँ त्यसलाई ट्रान्सफर गर्ने त्यो कुराहरू सिक्नेछौँ हाउ टु क्रिएट मल्टिपल सब डोमेन्स इन अ सिङ्गल वेबसाइट एउटा वेबसाइटबाट कसरी मल्टिपल सब डोमेनहरू क्रिएट गर्नेछौँ यो विषयमा चाहिँ सिक्नेछौँ र हाउ टु क्रिएट प्रोफेसनल बिजनेस इमेल राइट प्रोफेसनल बिजनेस इमेलहरू पनि हामीले यहाँ क्रिएट गर्नेछौँ क्रिएट एआई च्याटबट्सहरू राइट त्यस्तै गरी हाउ टु क्रिएट प्रिलोडरहरू हाउ टु क्रिएट लाइभ नोटिफिकेसन हाउ टु क्रिएट मल्टिलिङ्गुअल राइट तपाईँको वेबसाइट एउटा मात्रै तपाईँको भाषामा बनाउनुहुन्छ इङ्ग्लिस भाषामा त्यसलाई चाहिँ इमिडिएटली तपाईँको जुन संसारका कुनै पनि भाषामा कसरी चाहिँ परिवर्तन गर्ने जस्ट वान क्लिकमा यो कुराहरू चाहिँ हामीले बनाइदिनेछौँ त्यस्तै गरी कन्सेप्ट फर बिजनेस ल्यान्डिङ पेज एन्ड सेल्स पेज हामीले चाहिँ कन्सेप्ट लिनेछौँ बिजनेस ल्यान्डिङ पेज कसरी बनाउने सेल्स पेज कसरी बनाउने राइट किनकि प्रोजेक्टहरू लिँदा यो कुराहरूको अति नै आवश्यक पर्छ मोर भ्यालु मिन्स मोर प्राइस त्यस कारणले गर्दा हामीले यो कुराहरू तपाईँलाई चाहिँ सिकाउनेछौँ त्यस्तै गरी इ कमर्स वेबसाइट कसरी क्रिएट गर्ने त्यसलाई म्यानेज कसरी गर्ने आइडियाहरू हामीले चाहिँ यहाँभित्र मजाले काम गर्नेछौँ र 100% प्र्याक्टिकल वेमा जानेछौँ र कन्सेप्ट अफ एसईओ इन द लास्ट कन्सेप्ट अफ एसईओको बारेमा चाहिँ हामीले सिक्नेछौँ अर्थात् कि सर्च इन्जिन अप्टिमाइजेसनको बारेमा सिक्नेछौँ र हामीले चाहिँ यो ट्रेनिङलाई चाहिँ क्लोज गर्नेछौँ
ओके सो यो त हाम्रो करिकुलम मात्र भयो डियर फ्रेंड्स अब हामीले कुरा गर्ने छौ हाम्रो अफर्स को बारेमा सो फाइनली हाम्रो यो प्रीमियम भर्जन को ट्रेनिंग मा इन्रोल हुन खोज्ने साथीहरुको लागि के कस्ता हामीले अफरहरु राखेका छौ त यसको विषयमा अब हामीले कम्प्लिट रुपमा चाहिँ डिस्कस गर्ने छौ सो ढिला नगरी किन पहिलो अफर हेरौ पहिलो अफरमा के छ भने जो जति हाम्रो साथीहरु यो ट्रेनिङमा चाहिँ इन्रोल हुनुहुनेछ उहाँहरु सबै जनालाई चाहिँ हामीले चाहिँ प्रीमियम सर्टिफिकेट चाहिँ प्रोभाइड गर्ने छौ ओके जुन सर्टिफिकेट तपाईले कुनै पनि ठाउँमा गएर देखाएर मजाले काम गर्न सक्नुहुनेछ र दोस्रो हाम्रो अफर रहेको छ एक 50% पार्टनरशिप कमिसन अर्थात कि तपाईले हाम्रो यो प्रीमियम भर्जनको ट्रेनिङलाई तपाईले आफ्नो जति साथीहरुलाई रेफर गर्नुहुन्छ उहाँहरुबाट आउने पेमेन्टबाट तपाईलाई 50% एज अ कमिसन को रूपमा हामी तपाईलाई चाहिँ पे गर्ने छौ यताबाट पनि तपाईले राम्रो आम्दानी गर्न सक्नुहुनेछ तेस्रो अफर रहेको छ डियर फ्रेंड्स रेकर्डेड ट्रेनिङ विल प्रोभाइडेड टु यू डियर फ्रेंड्स हाम्रो जुन दिन हाम्रो चाहिँ ट्रेनिङहरु भइरहेको हुन्छ त्यो दिनको हामीले चाहिँ ट्रेनिङहरु चाहिँ रेकर्डेड भर्जनमा पनि राख्छौ र त्यो ट्रेनिङ चाहिँ हामीले तपाईलाई रेकर्डेड भर्जनमा प्रोभाइड गर्ने छौ साथसाथै अहिले नै म तपाईलाई के बताउन चाहन्छु भने हाम्रो अलरेडी समराइज गरेको ट्रेनिङ त छदै नै छ अलरेडी रेकर्डेड भएर च लन्च भइसकेको छ त्यो ट्रेनिङ पनि तपाईलाई हामीले निशुल्क रूपमा यहाँ भित्र चाहिँ प्रोभाइड गर्ने छौ त्यस्तै गरी अर्को अफर रहेको छ हामीले यो वर्डप्रेस को बेसिक देखि एडभान्स लेभल सम्मको चाहिँ किताबहरु पाउँछौ र यो ट्रेनिङमा हामी तपाईलाई चाहिँ 3 वटा बेसिक टु एडभान्स लेभलको चाहिँ बुकहरु जुन चाहिँ वर्डप्रेसमै आधारित रहेको छ यो बुकहरु चाहिँ हामी तपाईलाई चाहिँ प्रोभाइड यहाँ भित्र चाहिँ गर्ने छौ त्यस्तै गरी अर्को अफरमा रहेको छ एलिमेन्टर प्रो अघि नै मैले तपाईलाई थोरै करिकुलम भनिरहेको दौरानमा थोरै सर्ट मैले बताएको थिए यो एलिमेन्टर प्रो तपाईले चाहिँ पेड गर्नुपर्छ र मार्केट प्राइस हेर्नुहुन्छ भने एलिमेन्टर प्रो भनेको तपाईको चाहिँ लगभग लगभग 20 देखि 50 डलर सम्म चाहिँ पर्न सक्छ तर हामी तपाईलाई चाहिँ यो एलिमेन्टर प्रो निशुल्क रूपमा चाहिँ तपाईलाई चाहिँ यहाँ भित्र उपलब्ध गराउने छौ यो अर्को अफर रहेको छ ओके 1 बाइ 1 हामीले चाहिँ एक्सक्लुसिभ अफरहरु तपाईलाई दिइने रहेका छौ अझै हामीसँग थप अफरहरु छ सो अर्को अफर रहेको छ डियर फ्रेंड्स हामीले चाहिँ ब्लगिङ को ट्रेनिङ अलरेडी रेकर्डेड भर्जनमा राखिसकेको छ र यो रेकर्डेड ट्रेनिङ हामी तपाईलाई चाहिँ निशुल्क रूपमा चाहिँ प्रोभाइड गर्ने छौ ठीक छ त्यस्तै गरी अर्को हाम्रो एक्सक्लुसिभ अफर रहेको छ अफ कोर्स तपाई हामीसँग 10 दिनको लाइभ ट्रेनिङ त अटेंड गर्नु नि हुनेछ र यो पनि हाम्रो एउटा अफर अन्तर्गत नै पर्दछ त्यस्तै गरी हाम्रो अर्को अफर रहेको छ अफ कोर्स तपाई हामीलाई थाहा नै छ कुनै पनि कुराहरु चाहिँ स्थिर रहदैन जन यो टेक्नोलोजीको कुरा डे बाइ डे एभ्री डे तपाई हाम्रो चाहिँ के हुन्छ अपडेटेड भइ नै रहन्छ सो जति पनि अपडेटेड कुराहरु छन् जति पनि अपडेटेड भएर चाहिँ आउने ट्रेनिङहरु छ त्यो सबै ट्रेनिङहरु तपाई हामीलाई चाहिँ भावी दिनमा निशुल्क रूपमा चाहिँ प्रोभाइड गर्ने छौ ओके र त्यस्तै गरी अर्को अफर रहेको छ डियर फ्रेंड्स जति पनि ट्रेनिङहरु तपाईले चाहिँ एक्सेस हुनु हुनेछ त्यो सबै ट्रेनिङहरु तपाईको लागि लाइफ टाइम लाई चाहिँ हामी त्यो निशुल्क रूपमा प्रोभाइड गरिने रहने छौ हाम्रो अर्को एउटा अफर एक्सक्लुसिभ रूपमा चाहिँ रहेको छ त्यो अफर हो तपाईले चाहिँ यो ट्रेनिङ निशुल्क रूपमा लिन चाहनुहुन्छ भने तपाईले आफ्नो साथीहरु जो जति पाँच जना हुनुहुन्छ उहाँहरुलाई चाहिँ यो ट्रेनिङ रेफर गर्नुपर्ने छ र यो ट्रेनिङ पाँच जनालाई रेफर गरिसकेपछि तपाईले हाम्रो जति पनि माथिका अफरहरु छन् त्यो सबै अफरहरु निशुल्क साथसाथै ट्रेनिङ पनि निशुल्क प्लसमा तपाईलाई चाहिँ हामीले एउटा बिजनेस रिलेटेड हार्ड कभर बुक हाम्रो ठाउँबाट चाहिँ तपाईलाई कुरियर गरिदिने छौ यो चाहिँ हाम्रो अर्को एउटा धमाकेदार अफर रहेको छ भने अझै अफरहरु हेरौं न त नि सो हाउ क्यान यु अर्न आफ्टर द प्रीमियम ट्रेनिङ यो ट्रेनिङ लिसकेपछि तपाईले कसरी आम्दानी गर्न सक्नुहुनेछ त पहिलो कुरा रहेको छ गुगल एडसेन्स बाट तपाईले चाहिँ आम्दानी गर्नुहुनेछ यसको आइडियाहरु पनि हामी तपाईलाई चाहिँ ट्रेनिङ भित्र नै दिने छौ र अर्को छ तपाईले चाहिँ बाइ टेकिङ प्रोजेक्ट्स तपाईले चाहिँ कुनै पनि क्लाइन्ट्स को चाहिँ प्रोजेक्टहरु लिएर तपाईले के गर्न सक्नुहुनेछ त आम्दानी गर्न सक्नुहुनेछ डियर फ्रेंड्स ठीक छ त्यस्तै गरी तपाईले चाहिँ बाइ एफिलिएट दिस ट्रेनिङ हाम्रो यो ट्रेनिङ आज मात्रै होइन लङ लास्टिङ सम्म जाने छ र यो ट्रेनिङ चाहिँ तपाईले अरुलाई रेफर गरेर एफिलिएट गरेर पनि आफ्नो साइड इन्कम बनाउन सक्नुहुनेछ त्यसैगरी
अर्को एउटा रहेको छ कमाउने तरिका बाई टिचिङ अदर्स आज मैले तपाईलाई सिकाउँदै छु भन्नुको अर्थ के हो भने हिजोको दिनमा मैले पनि कोहीसँग ट्रेनिङ लिइरहेको थिए राइट सो आज तपाईले यो ट्रेनिङ लिसकेपछि अफ कोर्स जानिसकेपछि तपाईले अरूलाई के गर्न सक्नुहुन्छ सिकाउन सक्नुहुन्छ र सिकाए बापत पनि तपाईले चाहिँ अफोर्डेबल हुने तरिकाले चाहिँ इन्कम गर्न सक्नुहुनेछ सो यो भयो तपाई हाम्रो चाहिँ टोटली हाम्रो चाहिँ अफरहरु बट डियर फ्रेंड्स अझै पनि हाम्रो यो अफरहरु सकिसकेको छैन हाम्रो अझै पनि एक्सक्लुसिभ बम्पर अफर त बाँकी नै छ सो यो इन द लास्ट यो हाम्रो अफर रहेको छ द अपर्चुनिटी टु वर्क विथ अस इन अ अपकमिंग प्रोजेक्ट डियर फ्रेंड्स हामीले चाहिँ टोटली इन्टायर हाम्रो चाहिँ यो 10 दिनको ट्रेनिङ भित्र चाहिँ हामीले असाइनमेन्टहरु दिने छौ हाम्रो चाहिँ त्यही भित्र इन्टर्नल प्रोजेक्टहरु दिने छौ ओके वर्कआउटहरु दिने छौ र हाम्रो डेली ट्रेनिङहरु मा जसले इनरोल गर्छ जसले चाहिँ तपाई हाम्रो चाहिँ यो प्रोजेक्टहरु जो इन्टर्नल कुराहरु चाहिँ जति पनि दिएका असाइनमेन्टहरु छ त्यो असाइनमेन्टहरु पूरा गर्छ उनीहरुलाई चाहिँ हामीले चाहिँ हाम्रो आउँदो प्रोजेक्टहरुमा चाहिँ हामीले स्पेस दिने छौ अर्थात के हामीले पेड गरेर चाहिँ उहाँलाई चाहिँ त्यो प्रोजेक्टहरु ह्यान्ड ओभर नै गर्ने छौ सो आई थिंक तपाईलाई चाहिँ यो अफरहरु मन परिरहेको छ र अफ कोर्स अब तपाईले चाहिँ हेर्न सक्नुहुनेछ हाम्रो यो अफर लिएर हाम्रो केही साथीहरुले अलरेडी बुक गरिसक्नु भएको छ रजिस्टर गर्नु भएको छ हाम्रो यो ट्रेनिङमा र अफ कोर्स तपाई पनि अब रजिस्टर गरेर तपाईले आफ्नो सिट सुरक्षित गरेर चाहिँ अब यो ट्रेनिङको लागि रेडी हुन सक्नुहुनेछ सो रजिस्टर द ट्रेनिङ नाउ एन्ड ग्र्याब अल द अफर विथ भ्यालुएबल स्किल डियर फ्रेंड्स जसले तपाईलाई चाहिँ यो भिडियो शेयर गर्नु भएको छ जसले तपाईलाई यो अपर्चुनिटीको बारेमा चाहिँ शेयर गर्नु भएको छ तपाईहरुले चाहिँ उहाँहरुसँग मजाले डिस्कस गर्न सक्नुहुनेछ अथवा चाहिँ तपाईले मैसँग पनि मजाले डिस्कस गर्न सक्नुहुनेछ इफ तपाईलाई कुनै कन्फ्युजन भएको खण्डमा तपाईले आफ्नो क्वेशनहरु पनि प्लेस गर्न सक्नु नै हुनेछ र तपाई यदि यो जति पनि अफर छ जति पनि तपाईको चाहिँ करिकुलम छ यो कुराहरु तपाईले पीडीएफ फाइलमा चाहनुहुन्छ भने तपाईले चाहिँ हामीलाई मेसेज गर्नु होला अथवा चाहिँ तपाईले हामीलाई इमेल गर्न सक्नुहुनेछ इमेलको लागि vijaydigitalhouse@gmail.com मा तपाईले चाहिँ मेल गर्नु भयो भने हामी तपाईलाई जति पनि हाम्रो चाहिँ अफरको जति पनि यो हाम्रो चाहिँ पीडीएफ फाइलहरु बनाइएको छ करिकुलमको फाइलहरु बनाइएको छ यो सबै तपाईलाई चाहिँ हाम्रो टिमले प्रोवाइड गर्नेछ सो ऑल द बेस्ट एभ्रीवन र हामीले चाहिँ ट्रेनिङमा भेट्ने छौ हैव अ ग्रेट टाइम थ्यांक यू वेरी मच